तपाईहरुले गैर आवासीय नेपाली संघमा महिलाहरुको भूमिकालाई सशक्त र विस्तारित गर्न प्राथमिकतामा दिनुभएको थाहा पाउँदा मलाई सन्तोष लागेको छ। आधा आकाशका हिस्सेदार महिलाहरुको भूमिका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक जीवनका हरेक पक्षमा विस्तार गर्न आवश्यक छ। यस दिशामा नेपाल धेरै अगाडि बढिसकेको कुरा तपाईँहरूलाई जानकारी नै छ। नेपालमा लगानीको अपार सम्भावना छ। यहाँ जल विद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी आवश्यक छ। युवा श्रम शक्ति पनि प्रशस्त छ। यी अवसरहरू गैर आवासीय नेपालीहरूका लागि अझ बढी अनुकूल र सहज छन्। नेपाल र नेपालीको गौरवमय पहिचानलाई संसारभरि पुर्याउन तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। नेपालमा गएको विनाशकारी भूकम्पपछि तपाईँहरूले राहत तथा पुनर्निर्माणको क्षेत्रमा सहयोग गर्नुभएकोमा म खुसी व्यक्त गर्दछु। जुन गति दिनुभएको छ त्यो उत्साहप्रद छ। खास गरी गत 2072 वैशाखमा जेठ 72 वैशाखमा नेपालमा गएको विनाशकारी भूकम्प र त्यसपछिका पराक्रम रनबाट पीडित नेपालीहरूको तत्काल उद्धार तथा राहत कार्यमा र त्यसमा पनि खास गरी गोर्खाको लाप्रा लगायतका गाउँहरूको पुनर्निर्माण कार्यमा तपाईँहरूले अघि बढाउनु भएको सहयोगको हातहरू प्रशंसनीय छन्। केही महिना अघि नेपालको तराई क्षेत्र लगायतका ठाउँहरूमा बाढी पीडितको राहत कार्यमा तपाईँहरूले पुर्याउनु भएको योगदान पनि सम्झना योग्य छ। नेपालीका लागि नेपाली भन्ने नाराका साथ तपाईँहरूले अघि बढाउनु भएको यो अभियान आगामी दिनमा नेपालभित्र र नेपाल बाहिर बस्ने नेपालीको लागि थप सार्थक बन्दै जानेछ भन्ने हाम्रो विश्वास छ। दोहोरो नागरिकताको र नेपाली नागरिकताको निरन्तरताको माग गर्दै आइरहेका थियौँ। हालमा गैर आवासीय नेपाली नागरिकता दिने निश्चित भइसक्दा हामी त्यसमा सन्तुष्ट छौँ। तर हाम्रो दोहोरो नागरिकता अथवा निरन्तरताको हाम्रो एजेन्डा अझै पनि रहनेछ। यस्तै गरी खुला विश्वविद्यालयको पनि